नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपाल कृषि प्रधान देश हो। ठूलो जनसङ्ख्याले कृषिलाई नै मुख्य पेशा बनाएका छन्। तर जनताले कृषि कर्म गरेका कारण मात्र यो मुलुक कृषि प्रधान बन्न सकेको हो। अन्यथा सरकारबाट कृषि कर्मलाई सहजीकरण गर्ने सवालमा सधैँ नै उदासीनता देखाउने गरिएकै हो। खेतीको सिजनमा मल अभाव हुनु त नियति नै भइसक्यो। नक्कली बिउ आउने समस्याले कृषकको पीडालाई झनै चर्काएको छ। उत्पादित कृषि उपजले बजार नपाउने समस्या त पुरानै हो। त्यसमाथि जंगली जनावरले भित्र्याउन ठिक्क पारेको बालीनाली सखा पार्दा हैरानी बढेकोमा सरकारको नजरै पर्दैन। यही समस्याबाट अहिले डडेलधुराका किसानहरू मर्कामा परेका छन्। आलु खेतीलाई जंगली बन्देलले सखा पार्दा कृषकहरूको चिन्ता बढिरहेको छ। मेहनत गरेर लगाएको बालीलाई जोगाउन उनीहरू रातभर अनिदो नै बस्छन्। सरकारले कृषि बीमा योजना त ल्याएको छ, तर जंगली जनावरले बाली सखा पार्दा बीमा दावी गर्न पाइँदैन। जंगली जनावरलाई संरक्षण गर्नुपर्ने र बाली पनि जोगाउनै पर्ने दोहोरो जिम्मेवारी भएकाले कि त किसानलाई क्षतिपूर्ति दिन सक्नु पर्यो, होइन भने जनावरलाई जंगलकै सीमामा रोक्न सक्ने संयन्त्र बनाउन सक्नु पर्यो। होइन भने कृषकको मेहनत हेर जाने मात्रै होइन, उनीहरू कृषि पेशाको विकल्प खोज्न बाध्य हुनेछन्। निर्वाचनमा उम्मेदवारहरूले कति खर्च गर्ने भन्नेबारे निर्वाचन आयोगले सीमा निर्धारण गर्छ। आयोगले तय गरेको सीमामा रहेर खर्च हुने हो भने निर्वाचन एजेन्डा प्रदान हुने थियो। तर वास्तविकता बिल्कुलै फरक हुने गरेको तथ्य सायद कसैबाट लुकेको छैन। समय क्रमसँगै निर्वाचन झन्झन खर्चिलो बनेको छ। दलहरू पनि खर्च गर्न सक्नेलाई नै टिकट दिन्छन्। हरेक पटक आयोगले निर्वाचनका बेला खर्चको सीमा निर्धारण गर्छ, तर त्यसको पालना नहुने प्रवृत्ति रोकिएको छैन। नियम बनाउने र त्यसको पालना नहुनु राम्रो विषय होइन। यसका लागि आयोगले व्यावहारिक खर्चको सीमा निर्धारण गर्न सक्नुपर्छ। सीमा निर्धारण गरेपछि त्यसको पालना भएको छ कि छैन भनेर चेकजाँच गर्न सक्नुपर्छ। होइन भने यो सीमा तोक्नुको कुनै पनि अर्थ रहँदैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। काठमाडौँ लगायतका क्षेत्रमा हर्षोल्लासका साथ होली पर्व मनाइयो। सबै उमेर समूहका व्यक्तिको उत्साहपूर्वक सहभागिता होली मनाउने शैली फेरिँदै गएको निष्कर्ष। फिलिङ्स मात्रै फरक हो, कल्चरली हामीले एडप्ट गरेको वे त एउटै नै भएन। स्थानीय निर्वाचनको मिति नजिकिँदा निर्वाचन खर्चको सीमाबारे बहस। आयोगले तोकेको खर्च अव्यावहारिक भएको दलहरूको गुनासो। यत्रो बढिरहेको अवस्थामा जुन सीमा तोकिएको छ त्यो कठिनै हुन्छ। संसद अधिवेशन अन्त्य गरेको विषयमा सत्ता पक्ष र प्रतिपक्षको फरक तर्क। अधिवेशन अन्त्य गर्नु महाभियोग प्रकरण अलपत्र पार्ने खेल रहेको विपक्षको आरोप। शक्ति हुनेहरूले जे गरे पनि हुन्छ भन्ने कुरा एउटा प्रधान न्यायाधीश अथवा त्यो पदमा पुगेका मान्छे। जंगली बँदेलले आलु खेती नष्ट पार्दा डडेलधुराका कृषक मर्कामा। रातभर अनिदो बस्दा समेत बाली जोगाउन सकत। सरकारले ध्यान नदिँदा कृषि पेशा नै सङ्कटमा। र थाइल्यान्डसँगको 2 मैत्री खेलका लागि नेपाली फुटबल टोली प्रशिक्षणमा व्यस्त। अनुभवी खेलाडी बिना नै तयारी सुरु भए पनि सुखद नतिजाको अपेक्षा। हामी निरन्तर न्यूजमा छौं। रङहरूको पर्व होली आफन्त तथा साथीभाइ र घर परिवारसँग मिलेर मनाइन्छ। पछिल्लो समय सार्वजनिक स्थलहरूमा समेत यो पर्व मनाउने गरिएको छ। विगतमा अपरिचितलाई लोला प्रहार गर्दा सडकमा निस्कने अप्ठ्यारो हुन्थ्यो, तर पछिल्ला वर्षहरूमा भने होली पर्व सौहार्दपूर्ण हुने गरेको छ। यो वर्ष समेत यसले निरन्तरता पायो। एक रिपोर्ट। मुलुकको हिमाली तथा पहाडी क्षेत्रमा हर्षोल्लासपूर्वक फागु पूर्णिमा अर्थात् होली पर्व मनाइएको छ। प्रेम, सद्भाव, भातृत्व र एकताको पर्व होलीलाई रङहरूको पर्वको रूपमा लिन्छ। एक आपसमा रङ खेलेर मनाइने यो पर्वको धार्मिक तथा सांस्कृतिक महत्व समेत छ। होलीको अवसरमा काठमाडौँको बसन्तपुर लगायत क्षेत्रमा विशेष कार्यक्रम आयोजना भयो। घर घरमा होली खेल्ने क्रमसँगै सडकमा निस्केर रमाइलो गर्नेको संख्या पनि पर्याप्त नै रह्यो। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिएर आउने फागु पर्व विभिन्न रङ र पानी खेली मनाउने गरिन्छ।
केही वर्ष अघिसम्म उपत्यका लगायतका क्षेत्रमा होली पर्व मनाउने क्रममा दुर्व्यवहारका घटनाहरू समेत हुने गरेका थिए। तर प्रहरी प्रशासनको सक्रियताले यसमा उल्लेख्य कमी आएको छ। पछिल्ला वर्षहरूमा होली खेल्ने क्रममा जबरजस्ती गर्ने क्रम कम भइरहेको हो। खतराका मूल्याङ्कनहरू गरेर त्यस्ता किसिमका मूल्याङ्कनहरूलाई कसरी चाहिँ प्रहरीले डिटर गर्ने हैन, त्यसलाई मिनिमाइज गर्ने, त्यसपछि डिटरेन्स भन्ने हुन्छ एउटा, यी सबै कुराहरू राखेर हामीले बनाएका छौँ। त्यो अनुसार इम्प्लिमेन्टेसन पनि छ र यतिखेर यहाँसम्म कुरा गर्दै गर्दाखेरि अहिलेसम्म अवस्था सामान्य रहेको भन्ने रिपोर्ट विभिन्न स्थानबाट आइरहेको छ। समय परिवर्तन भएसँगै होली खेल्ने शैली पनि परिवर्तन भइरहेको छ। इच्छा विपरीत रङ दल्ने र लोला हान्ने प्रवृत्तिबाट राजधानीको होली आपसी सद्भाव र साङ्गीतिक कार्यक्रम गरी सामूहिक मनाउन थालिएको छ। विभिन्न चोक र खुला ठाउँहरूमा गरिएका साङ्गीतिक माहौलले होलीको रौनक थप बढाएको हो। युवा पुस्ताहरूको अनुहारमा विभिन्न आकृति बनाउनेदेखि रङ दलेर एक अर्कोमा सद्भाव साटिरहेका उल्लासमय दृश्य यसपालि बढी नै देखिए। कलर अफ फेस्टिभल हो हैन, अब एकअर्कालाई कलर साटासाट गरेर रमाइलो गर्ने त हो नि होली। एकअर्काले आफ्नो रङले एक्सप्रेस गर्ने हो कि होली भनेको। फिलिङ्स मात्रै फरक हो, कल्चरली हामीले एडप्ट गरेको वे त एउटै नै भयो नि। हामी रङहरू नै साटासाट गर्छौँ, शुभकामना नै आदान प्रदान गर्छौँ। अहिले अझै त्यसमा पनि परिमार्जित भएर सामूहिक रूपमा चाहिँ भेला भएर त्यो अराजक भन्दा पनि आफू टिम अप गरेर जुन मनाउन जुन सुरु गरिएको छ। होलीमा केवल नेपालीहरू मात्र रमाएनन्, नेपाल घुम्न आएका पर्यटकहरू पनि रङहरूको पर्व होली खेलेर रमाए। अझ कतिपय पर्यटक त होली खेल्न भनेर नै नेपाल आएको पाइयो। होली पर्व सामाजिक सद्भाव र आपसी मेलमिलापको लागि परिचित छ। यो पर्वलाई अराजक बनाउनुभन्दा सभ्य भएर मनाउन सके पर्व रमाइलो हुनुको साथै यसले आपसी सद्भावलाई नै बढुवा दिने भएकाले यो पर्वलाई सबैको रमाइलो पर्व बनाउन सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट समीर जोशी, बसन्तपुर, काठमाडौँ। सुदूरपश्चिममा होलीको रौनक सुरु भएको छ। प्रदेशका 7 पहाडी जिल्ला सहित तराईका 2 जिल्ला कैलाली कञ्चनपुरमा समेत होली मनाउन सुरु गरिएको छ। कैलाली र कञ्चनपुरमा होली पर्वको रौनक 2 दिन अघिदेखि नै सुरु हुने गरेको छ। धनगढी लगायतका क्षेत्रमा घर घरमा गई देउडा गाउँदै होली मनाइन्छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने गरिन्छ। होलिका दहनको पौराणिक प्रसङ्ग यसमा जोडिन्छ। होलिका दहन गरेपछि होली खेल्ने भएकाले तराईमा पूर्णिमाको भोलिपल्ट होली खेलिन्छ भने उपत्यका र पहाडमा भने पूर्णिमाकै दिन होली खेल्ने परम्परा रहिआएको छ। स्थानीय निर्वाचन नजिकिएसँगै फेरि एकपटक निर्वाचन खर्चको बहस सुरु हुन थालेको छ। स्थानीय निर्वाचनमा उम्मेदवारले गर्न पाउने खर्चको सीमा निर्वाचन आयोगले तोकेको छ। तर निर्वाचन खर्चिलो र भड्किलो बनाउनु नहुने भाषण गर्दै हिँड्ने प्रमुख दलका नेताहरूले समेत यसमा असन्तुष्टि जनाएका छन्। उनीहरूले निर्वाचनका क्रममा आयोगले तोकेको खर्चले कुनै काम नहुने भन्दै यसलाई अव्यावहारिक भनेका छन्। एक रिपोर्ट। नेपालमा निर्वाचन खर्चिलो बन्दै गएको छ। सामान्य वडा तहको चुनावमा समेत लाखौं खर्च गर्नुपर्ने बाध्यता रहेको स्वयं नेताहरू नै स्वीकार छन्। यसले पनि चुनावमा एजेन्डा भन्दा पनि खर्चको भार बढी हुने गरेको छ। निर्वाचन आयोगले खर्चको सीमा निर्धारण गरे पनि प्रभावकारी नियमन गर्न नसकेको विगतका उदाहरण छन्। यसपटक पनि आयोगले स्थानीय तह निर्वाचनमा अधिकतम 7,50,000 खर्च गर्न पाउने प्रस्ताव गरेको छ। यस्तो छ उम्मेदवारले गर्न पाउने खर्चको सीमा। महानगरपालिकाका मेयर उपमेयर 7,50,000 रुपैयाँसम्म, उपमहानगरपालिकाका मेयर उपमेयर 5,50,000 रुपैयाँसम्म, नगरपालिकाका मेयर उपमेयर 4,50,000 रुपैयाँसम्म, गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष 3,50,000 रुपैयाँसम्म, महानगरपालिकाका वडा अध्यक्ष सदस्य 3,50,000 रुपैयाँसम्म, उपमहानगरपालिकाका वडाध्यक्ष सदस्य 2,50,000 रुपैयाँसम्म, नगरपालिकाका वडाध्यक्ष सदस्य 2 लाख रुपैयाँसम्म,
आयोगले तोकेको खर्चको सीमामा दलहरू सन्तुष्ट हुन सकेका छैनन्। पछिल्लो समय महँगी बढेको तर आयोगले तोकेको खर्चले कुनै कामै गर्न नपुग्ने उनीहरूको तर्क छ। अवश्य पनि यो महँगी यत्रो बढिरहेको अवस्थामा जुन सीमा तोकिएको छ त्यो कठिनै म देख्छु हैन। अब 4 वर्षको पहिलाको अवस्था र अहिलेको अवस्थामा मूल्य वृद्धिको हिसाबले पनि धेरै बढेको छ। त्यस हुनाले यो जुन चाहिँ सीमा तोकिएको छ, खर्चको सीमा तोकिएको छ, त्यो खर्चको सीमाभित्र रहेर प्रचार प्रसार अभियान अगाडि बढाउन कठिन अवश्य पनि देखिन्छ। आयोगले खर्च निर्धारण गरेर प्रक्रिया मात्रै पूरा गरेको दलहरूको दाबी छ। कार्यान्वयन नहुने अव्यवहारिक आचार संहिता बनाएर आयोगले अपरिपक्वता देखाएको भन्दै यसलाई सच्याउनु पर्ने उनीहरूको माग छ। निर्वाचन आयोगले जे ऐनले जे भने होला, आचार संहिताले जे भने होला, यहाँ उम्मेदवारले खर्च गर्ने कुरा मात्रै भनिएको छ। तर उम्मेदवारलाई जिताउनको निम्ति कार्यकर्ताहरूले पनि त लाखौँ खर्च गरिरहेका हुन्छन् नि, त्यो कुराको त यसमा गणना नै छैन। त्यसकारण यो आफैमा अपरिपक्व मापदण्डहरूको एउटा व्यवस्था मात्रै हो। हुन त निर्वाचन आयोगले तोकेको सीमा अनुसार खर्चले पुर्याउन सक्ने हो भने चुनाव जितेर आउने जनप्रतिनिधिहरूलाई त्यो खर्च उठाउन गलत काम गर्न पर्ने थिएन। तर वास्तविक धरातलमा उभिएर हेर्ने हो भने तोकिएको सीमामा खर्च गर्नेले आफ्नो निर्वाचन क्षेत्रभित्र र्यालीसम्म गर्न नसक्ने अवस्था छ। यस्तोमा आयोगले कि त चुनावमा गरिने खर्चलाई सीमा बाहिर जान नदिन कडाई गर्न सक्नु पर्यो, होइन भने उम्मेदवारलाई सहज हुने व्यवस्था गर्न सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा एमालेसँग तालमेल हुन सक्ने संकेत गरेका छन्। गठबन्धनका हिसाबले तत्काल तालमेलका लागि छलफल नभए पनि कांग्रेसले लखेट्न खोजेको अवस्थामा एमालेसँग पनि ढोका बन्द नभएको उनले बताए। लुम्बिनी प्रदेशको प्रदेश स्तरीय निर्वाचन केन्द्रित प्रशिक्षणलाई सम्बोधन गर्न बिहिबार बुटवल आएका दाहालले प्रेस सेन्टरले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै राजनीति सम्भावनाको खेल भएकाले दुवै सम्भावना उत्तिकै रहेको बताए। तालमेल हुन्छ गठबन्धनका सबै दलहरूको बिचमा भन्ने त जरुरी छैन। कोही ठाउँमा कस्तो प्रतिस्पर्धा होला, कोही ठाउँमा के होला, कोही ठाउँमा तालमेल होला। तर हाम्रो जोड माओवादी केन्द्रको चाहिँ के छ भने आफ्नै एजेन्डा र आफ्नै संगठनको बलमा र जनताको मन जितेर चुनावमा परिणाम राम्रो ल्याउनेतिर नै छ। साथसाथै यो गठबन्धन बचाउनेतिर पनि हाम्रो त्यत्तिकै ध्यान छ। गठबन्धनका बीच तालमेल भइहाले पनि देशैभर नहुने र स्थानीय आवश्यकताका आधारमा मात्र हुने भएकाले आफ्नो संगठनलाई बलियो बनाउने र आफ्नै तागतमा उत्साहका साथ निर्वाचनमा हुमिन पनि उनले कार्यकर्तालाई निर्देशन दिए। हामी निरन्तर न्युजमा छौं। संसदको चालु अधिवेशन हठात रूपमा अन्त्य गरिएसँगै यति बेला अनेक आशंकाहरूले बल पाइरहेको छ। यसअघि सदनलाई प्रभावकारी रूपमा सञ्चालन गर्दै कानून निर्माण गर्ने नारा लगाएकै भरमा गठबन्धन सरकार बनेको थियो। तर विधेयक अधिवेशनका नामले समेत चिनिने हिउँदे अधिवेशनमा कुनै विधेयक अगाडि बढ्न भने सकेको थिएन। यसका बावजुद अधिवेशन अन्त्य गर्दा शङ्काको सुई प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रकरणतर्फ सोझिएको हो। एक रिपोर्ट। सरकारले संसदको 10औं अधिवेशन हठात रूपमा अन्त्य गर्यो। विधेयक अधिवेशनका नामले समेत चिनिने यस हिउँदे अधिवेशन कामका हिसाबले खासै उपलब्धिमूलक रहेन। विधेयक अधिवेशन भनिए पनि सरकारले कुनै विधेयक अगाडि बढाउन सकेन। कारण हो प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको निरन्तरको अवरोध। उसो त गठबन्धन सरकार बन्नुको मूल उद्देश्य नै संसदलाई प्रभावकारी रूपमा सञ्चालन गरेर मुलुकका लागि अत्यावश्यक कानुन निर्माण गर्नु थियो। तर सरकार बनेको 8 महिनासम्म सदन बन्द हुँदा समेत सरकारलाई यसबारे कुनै चिन्ता भएको देखिएन। 57वटा विधेयकको भविष्य अन्धकार हुने गरी हठात रूपमा अधिवेशन अन्त्य गरिए पनि यसको कनेक्सन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध दर्ता गरिएको महाअभियोग प्रस्तावसँग रहेको आशंका गरिएको छ। महाअभियोग प्रस्ताव अनुमोदन हुन 2/3 मत आवश्यक पर्छ। तर सत्ता गठबन्धन एक्लैसँग 2/3 मत छैन। सरकारले दर्ता गराएको महाअभियोग प्रस्ताव असफल भए नैतिक सङ्कट पर्ने भएकाले नै चालु अधिवेशन अन्त्य गरिएको विपक्षी दलको आरोप छ। 2/3 नभएपछि प्रधान न्यायाधीशमाथि लगाइएको महाभियोग पास हुने स्थिति छैन।
अब सबै प्रक्रिया हाउसमा चाहिँ त्यो महाभियोगको प्रस्ताव प्रस्तुत भइसकेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ हाउस चल्ने हो भने त्यो त फेरि फेल हुने स्थिति हुन्छ, त्यो त फेरि उहाँहरूको लागि आत्मघाती कदम हुन्छ। त्यसकारण त्यो छल्नलाई पनि यो चाहिँ प्रयास गरिएकै हो। सिफारिस समिति बनिसकेपछि त्यो सिफारिस समितिमा नपठाइकन त्यो डकुमेन्ट संसदमा राख्ने कुरा कतिको लज्जाबोध हुने कुरा हो कि मैले जे गरे पनि हुन्छ, शक्ति हुनेहरूले जे गरे पनि हुन्छ भन्ने कुरा एउटा प्रधान न्यायाधीश अथवा त्यो पदमा पुगेका मान्छेहरूले अनुभूत गर्नुपर्ने परिस्थिति बन्यो। अब तर सत्ता गठबन्धन चालु अधिवेशन अन्त्य हुनु र प्रधान न्यायाधीश विरुद्ध दर्ता गराइएको महाअभियोग प्रस्तावका बीच कुनै साइनो नरहेको दाबी गर्छ। अर्को अधिवेशन आह्वान गर्ने समय नजिकिएकाले चालु अधिवेशन अन्त्य गर्नु परेको सत्ता पक्षको भनाइ छ। महाअभियोग कुनै समिति बनाए त्यो समितिले आफ्नो काम गर्छ, त्यस कारणले प्रधान न्यायाधीशको महाअभियोगसँग यसको स्थगन हुनुसँग कुनै के भन्छ टाढाको पनि साइन छैन। लामो समय न्यायपालिकामा विवाद हुँदा मौन रहेको सत्ता गठबन्धनले प्रधान न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गर्दा अन्यल हटाउने कदमको रूपमा लिइएको थियो। तर हाल सरकारले यसलाई पारित गर्न कुनै पहल नगर्नु र छलफल हुने समय अगावै चालु अधिवेशन अन्त्य गर्नुबीच तालमेल रहेको आरोपले बल पाइरहेको छ। यस्तोमा अबका दिनमा महाअभियोग प्रस्ताव के हुन्छ भन्ने विषयलाई चासोका साथ हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। नेकपा एकीकृत समाजवादीले पार्टीका 7वटै प्रदेश कमिटीको गतिविधिको अवस्था बुझ्न केन्द्रीय नेताहरूको नेतृत्वमा अनुगमन टोली गठन गरेको छ। बिहिबार काठमाडौँमा बसेको समाजवादीको सचिवालय बैठकले सो निर्णय गरेको हो, जस अनुसार प्रदेश 1 मा उपाध्यक्ष प्रमेश हमाल, प्रदेश नम्बर मध्य प्रदेशमा उपमहासचिव जगन्नाथ खतिवडा, बागमती प्रदेशमा उपमहासचिव गंगालाल तुलाधर, गण्डकी प्रदेशमा उपाध्यक्ष जयन्ती राई, लुम्बिनी प्रदेशमा उपमहासचिव विजय पौडेल, कर्णाली प्रदेशमा महासचिव बेदुराम भूषाल र सुदूरपश्चिम प्रदेशमा सचिवालय सदस्य रामचन्द्र झाको नेतृत्वमा अनुगमन टोली बनाइएको हो। बैठकले स्थानीय तह निर्वाचनको नारा जनतामा जाउँ एकीकृत समाजवादीलाई जिताउँ भन्ने तय गरिएको उपमहासचिव जगन्नाथ खतिवडाले जानकारी दिए। जनतामा जाउँ एकीकृत समाजवादीलाई जिताउँ भन्ने एउटा नारा तयार गरेका छौँ। यही नारा अन्तर्गत हामी अब चुनावमा जानेछौँ। अर्को निर्णय गरेका छौँ, त्यो निर्णय भनेको 7वटा प्रदेशमा केन्द्रबाट, केन्द्रीय कार्यालयबाट अनुगमन गर्ने नेताहरूको टोली पठाइनेछ। व्यक्तिगत जिम्मेवारी दिइएको छ। बैठकमा गठबन्धन र केन्द्रीय कमिटी निर्णयका बारेमा पनि छलफल भएको खतिवडाले बताए। यस्तै बैठकले संगठन निर्माणको अभियानलाई चुनाव प्रसारको अभियानसँग जोड्ने पनि बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीको सामर्थ्य देखिने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा फागु पूर्णिमाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा पार्टीको सामर्थ्य देखिने बताए। चुनावी मैदानमा पार्टीको शक्ति देखिने भन्दै उनले आफूलाई खिस्सी ट्युरी गर्नेहरूको हरिबेजोग हुने दावी गरे। उनले पार्टीको चुनाव चिन्ह कलमले कमाल देखाउन सक्नुपर्ने धारणा राखे। अध्यक्ष नेपालले पार्टीका नेता कार्यकर्ताहरूलाई पार्टीको संगठन निर्माण, परिचालन र प्रचार प्रसारको काममा केन्द्रित हुन पनि निर्देशन दिए। आउने वैशाख 30 गतेको यो चुनावले जनतालाई फैसला गर्ने अधिकार दिइरहेको छ। जसले प्रगतिशील भूमिका खेलेको छ त्यसको उच्च मूल्याङ्कन हुनुपर्दछ। जसले प्रतिगामी भूमिका खेलेको छ त्यसले दण्डित हुनुपर्दछ। अध्यक्ष नेपालले स्थानीय तह निर्वाचनमा प्रगतिशील भूमिका खेल्नेहरू पुरस्कृत र प्रतिगामी भूमिका खेल्नेहरू दण्डित हुनुपर्ने धारणा राखे। उनले युट्युबले झुटा समाचार र सूचनाहरू आएको गुनासो बढेको कारण झुटा समाचार सूचना सम्प्रेषण नगर्न सचेत पनि गराए। उनले युट्युबरहरूलाई जिम्मेवार भएर प्रस्तुत हुन आग्रह गरेका थिए। निर्वाचन आयोगले 2079 को स्थानीय तहको निर्वाचन आचार संहिता 2078 सार्वजनिक गरेको छ। आचार संहिताले सामाजिक सञ्जाललाई नियमन गर्न खोजेको बताइएको छ। सामाजिक सञ्जालको प्रयोगबाट प्रचार प्रसार गर्दा उम्मेदवार तथा मतदाता र आम नागरिक समेत सचेत बन्नुपर्ने भन्दै यसबाट कडा प्रावधान राखिएको हो।
सामाजिक सञ्जालमा गलत भ्रामक वा द्वेषपूर्ण सूचना प्रवाह गर्न नपाउने, निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले कसैलाई पनि सामाजिक सञ्जालमा झुटा साइट वा अकाउन्ट सञ्चालन गर्न वा गराउन नहुने आचार संहितामा व्यवस्था गरिएको छ। यस्तै आयोगले स्थानीय निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त दल बाहेकका 73 वटा राजनैतिक दलहरूलाई आफ्नो दलको निर्वाचन चिन्ह प्रदान गर्ने निर्णय गरेको छ। यसअघि स्थानीय तहको निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त दल बाहेकका प्रतिनिधिहरूले स्वैच्छिक चिन्ह लिएर उठ्नुपर्ने प्रावधान थियो। बिहिबार निर्वाचन आयोगले पत्रकार सम्मेलन गर्दै सो जानकारी दिएको हो। स्थानीय तह निर्वाचनका लागि आवश्यक पर्ने मतदाता नामावली, मतदाता परिचय पत्र लगायतका निर्वाचन सामग्रीहरू छपाईका लागि आजबाट 6 वटा प्याकेजमा बिडिङको माध्यमबाट खरिद गर्न पनि आयोगले आग्रह गरेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। पछिल्लो समयमा कृषकले बाली नालीको समेत बिमा गर्न पाउँछन्। रोग किरा लागेर बाली नाली नष्ट भएमा बिमा दावी गर्न पाइन्छ, तर कृषि उपजलाई जंगली जनावरले नष्ट गरे कृषकहरूले दुःख बाहेक केही पाउँदैनन्। समय फेरियो, सरकारले कृषि क्रान्तिको नारा ल्यायो, तर कृषकको समय स्तर भने कसैले ध्यान दिन सकेको छैन। एक रिपोर्ट। डडेलधुराको अजय मेरो गाउँपालिका 3 गुणपालका मानबहादुर मल्ल साँझ पर्यो कि घरबाट निस्कन्छन् र घरभन्दा पर रहेको आलुबारीमा बस्छन्। आलुबारीको बीचमा बस्नको लागि उनले टिनको टहरा बनाएका छन्। लगाएको आलु राति जंगली जनावर बदेलले आएर खान थालेपछि उनी आलु लगाएको दिनदेखि टहरामा बस्दै आएका छन्। राति यस्तै अब हामीले यस्तो क्याम्प बनाएको जसरी अब पर भन्ने राति चौकीदार गर्ने जस्तै त्यो हालेका छौँ। घेरबार हालेर पनि त्यो पुरै जाली लगाएको छ। त्यो जालीबाट पनि अलि जहाँ त्यो जाली अब लुज भयो त्यहाँबाट छेडेर हाम्रो खाइसकेका छ लगभग। उनी मात्रै होइन, अहिले गुणपाल गाउँका अधिकांश आलु लगाएका किसानहरूले खेतमा टहरा बनाएका छन्। अमरगढी नगरपालिका 3 की मंगला देवी हमाललाई आजभोलि दिनरात उस्ता उस्तै लाग्छ। फागुन पहिलो साता करिब 1 रोपनी जमिनमा लगाएको उनको आलुबारी जंगली बदेलले नष्ट गरिदिएको छ। खेतीपातीबाट घर खर्च चलाइरहेकी उनलाई बदेलले आलु खान थालेपछि वर्षभर के खाने भन्ने पीरले सताउन थालेको छ। जंगलभरिका काँडा देवर बाढले आथे, त्यो बाढ सबै मासबर सब खाए। दोस्रो दिन 10 किलो आलु लग्यो तै मिलाया। अब त्यो तेस्रो दिन त एक दाना नराखबर खतम गर्दियो। स्थानीय सरकार र डिभिजन वन कार्यालयलाई जंगली जनावर नियन्त्रण गर्न आग्रह गर्दा समेत ध्यान नदिएको किसानको आरोप छ। जंगली जनावरलाई मार्न वा क्षति पुर्याउन पाइँदैन, त्यसैले जंगली जनावरले पुर्याएको क्षति राज्यले पूर्ति गरिदिनुपर्ने वा जंगली बदेल मार्न अनुमति दिनुपर्ने कृषकको माग छ। 1 क्विन्टल बिउ लगाएकोमा कुनै एक खोबाट पनि नराखेर साप पार्दियो। यसरी हामी एकदम पीडित छौँ यो सुँगरबाट। तपाईहरू जसरी पनि हुन्छ यो हाम्रो समस्या माथिसम्म पुर्याएर कसरी हुन्छ त्यो बदेलबाट यहाँ हामीलाई सबभन्दा चाहिएको के छ भने बदेललाई गोली हाल्ने आदेश दिनु पर्यो सरकारले। डिभिजन वन कार्यालय र स्थानीय तहलाई पटक पटक जानकारी गराए पनि जंगली जनावरको रोकथामका लागि उपाय नअपनाए कृषकको गुनासो छ। यता डिभिजन वन कार्यालय भने क्षतिको प्रकृति हेरेर बढीमा 10,000 सम्म राहत उपलब्ध गर्न सकिने बताउँछ। जंगली बदेलले खाद्यान्न बालीको क्षति गरेमा राहत पाइने सम्बन्धी व्यवस्था रहेको छ र उक्त क्षति वापतको राहत स्वरूपको रकम क्षेत्रफल र प्रकृति हेरी खेतको जुन क्षेत्रफल छ त्यसको र प्रकृति हेरेर बढीमा रु 10,000 सम्म राहत उपलब्ध गराउन सकिने। डडेलधुरामा यस समयमा कृषकको खेतबारी आलुमय हुन्थ्यो, तर लगाएको आलु जंगली बदेलले खाइदिन थालेपछि आजित बनेका कृषकले आलु लगाउन सकिरहेका छैनन्। समयमै बदेलको समस्या समाधान नहुने हो भने जिल्लामा आलुको उत्पादन घट्दै जाने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। अब हेल्थ न्युज। नेपालमा थप 27 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1654
पीसीआर परीक्षणका क्रममा 22 जना र 3093 एन्टिजेन परीक्षणका क्रममा 5 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै बिहीबार पनि कोरोनाका कारण कसैको पनि ज्यान नगएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार थप 220 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,61,781 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 4,376 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। ललितपुर स्थित उच्च अदालत पाटनमा 8 करोड 21 लाख रुपियाँको राजस्व चुवाड सम्बन्धी मुद्दा दायर गरिएको छ। राजस्व अनुसन्धान विभागले सौगात इन्टरनेसनललाई 16 करोड 43 लाख रुपियाँको बिगो तथा जरिवाना मागसहित मुद्दा दायर गरिएको हो। सौगात इन्टरनेसनललाई नक्कली तथा झुटो बिलबीजक प्रयोगको कारोबारबाट राजस्व छली गरेको आरोप छ। आरोपितको कसुर प्रमाणित भए बिगो सहित जरिवाना एवं कैद सजाय हुने प्रावधान छ। सौगात इन्टरनेसनलका 3 जना विरुद्ध राजस्व चुहाड सम्बन्धी मुद्दा दायर गरिएको हो। रसुवागढी नाकाबाट नेपाल भित्रने कन्टेनरको संख्या बढेको छ। रसुवागढी नाकाबाट दैनिक भित्रने कन्टेनरको संख्या 5 वटाले बढेर 14 पुगेको हो। यसअघि उक्त नाकाबाट 9 वटा कन्टेनर भित्रिने गरेको थियो। नेपाली बजारको माग पूरा गर्नका लागि कन्टेनरको संख्या बढाइएको हो। उक्त नाकाबाट साना तथा ठूला सवारी साधन, जलविद्युतका उपकरण, जुत्ता, चप्पल, तयारी पोसाक, विद्युतीय सामग्री, कपडा, थर्मस, बच्चाको खेलौना, ओखर, स्याउ लगायतका सामग्री आयात हुने गरेको छ। रसुवा र केरुङ स्थित जिलुङ प्रान्तका सीमा अधिकारीहरूबीच सम्पन्न भर्चुअल बैठकको सहमति अनुसार रसुवा र केरुङ स्थित जिलुङ प्रान्तका सीमा अधिकारीका बीच सम्पन्न भर्चुअल बैठकको सहमति अनुसार कन्टेनरको संख्या बढाउने निर्णय गरिएको हो। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। एएफसी एशियन कप छनौट तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले यही चैत्रमा 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। थाइल्यान्डको राष्ट्रिय र एक शीर्ष क्लबसँग हुने मैत्रीपूर्ण खेलका लागि नेपाली टोली यति बेला बन्द प्रशिक्षणमा रहेर अभ्यासलाई तीव्रता दिइरहेको छ। केही अनुभवी राष्ट्रिय खेलाडी बिना तयारी गरिरहेको नेपालले अभ्यासलाई तीव्रता दिइरहँदा टोली सुखद नतिजाको लक्ष्यमा हुनेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय फुटबल टोलीको अनुभव अभिवृद्धिका लागि थाइल्यान्ड भ्रमण गर्दैछ। चैत 10 र चैत 13 गते हुने 2 मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टोलीले अभ्यासलाई तीव्रता दिइरहेको छ। मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले थाइल्यान्डसँग हुने 2 मैत्रीपूर्ण खेलका लागि यसअघि 25 सदस्यीय खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका थिए। सोही अनुसार खेलाडीले बन्द प्रशिक्षणमा रहेर अभ्यास गर्दा 3 खेलाडी किरण चेम्जोङ, रोहित चन्द र जगजित श्रेष्ठ भने उपस्थित थिएनन्। वैदेशिक क्लबहरूको अनुबन्धनमा रहेकाले उनीहरू उपस्थित छैनन्, तर अन्तर्राष्ट्रिय भ्रमणमा उनीहरू समावेश हुनेछन्। एएफसी कप छनौटको तयारी गरिरहेका कारण मच्छिन्द्रका खेलाडीलाई भने मैत्रीपूर्ण खेलका लागि प्रशिक्षक अल्मुताइरीले बोलाएका छैनन्। मच्छिन्द्रले एएफसी कप छनौटमा श्रीलङ्काको ब्लू स्टार विरुद्ध अप्रिल 5 मा प्रतिस्पर्धा गर्दैछ। ब्लू स्टार विरुद्धको खेलमा मच्छिन्द्रले सुखद नतिजा निकाले अप्रिल 12 मा भारतको मोहन बगान विरुद्ध खेल्ने तालिका छ। समूह चरणमा स्थान बनाउन मच्छिन्द्रलाई मोहन बगान विरुद्धको खेल पनि जित्नुपर्ने हुन्छ। शहीद स्मारक ए डिभिजन लिगको 7औं चरण सकिँदा अङ्क तालिकाको शीर्ष स्थानमा रहेपछि मच्छिन्द्रले एएफसी कप छनौटका लागि स्थान पक्का गरेको हो। जुन अखिल नेपाल फुटबल सङ्घ एन्फा लिगको दौरानमा यस्तो सूचना निकालेको थियो। नेपाली टोलीले आगामी चैत 10 गते थाइल्यान्डको राष्ट्रिय टोली र चैत 13 गते चोनबुरी एफसीसँग दोस्रो मैत्रीपूर्ण खेल खेल्दैछ। दुवै खेल चेनबुरीको मैदानमा हुँदैछन्। नेपालले एएफसी एसियन कप छनौटको तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। अब 24 वेदर अपडेट।
न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। काठमाडौँ लगायतका क्षेत्रमा हर्षोल्लासका साथ होली पर्व मनाइयो। सबै उमेर समूहका व्यक्तिको उत्साहपूर्वक सहभागिता होली मनाउने शैली फेरिँदै गएको निष्कर्ष। फिलिङ्स मात्रै फरक हो, कल्चरली हामीले एडप्ट गरेको वे त एउटै नै भएन। स्थानीय निर्वाचनको मिति नजिकिँदा निर्वाचन खर्चको सीमाबारे बहस, आयोगले तोकेको खर्च अव्यावहारिक भएको दलहरूको गुनासो। महँगी यत्रो बढिरहेको अवस्थामा जुन सीमा तोकिएको छ त्यो कठिनै हुँदैन। संसद अधिवेशन अन्त्य गरेको विषयमा सत्तापक्ष र प्रतिपक्षको फरक तर्क। अधिवेशन अन्त्य गर्नु महाभियोग प्रकरण अलपत्र पार्ने खेल रहेको विपक्षीको आरोप। जे गरे पनि हुन्छ, शक्ति उनीहरूले जे गरे पनि हुन्छ भन्ने कुरा एउटा प्रधान न्यायाधीश अथवा त्यो पदमा पुगेका मान्छेहरू। जङ्गली बदेलले आलु खेती नष्ट पार्दा डडेलधुराका कृषक मर्कामा। रातभर अनिदो बस्दा समेत बाली जोगाउन सकस। सरकारले ध्यान नदिँदा कृषि पेसा नै सङ्कटमा। र थाइल्यान्डसँगको 2 मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली प्रशिक्षणमा व्यस्त। अनुभवी खेलाडी बिना नै तयारी सुरु भए पनि सुखद नतिजाको अपेक्षा। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गाडीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 25 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।